अहिले दुईटा पुर्जा राखेर 10 लाख रुपैयाँ चाहिँ दुईटा पुर्जाबाट लिएर गएको छ भाउजूले त अब तपाई बिरामी हुनुहुन्छ तपाईलाई उपचार गर्ने हो भन्ने त्यसको बहाना बनाएर दाइलाई साइन गराइछ अब दाइले पैसा लिन जाने बेलामा त दाइलाई नलगेर गएको छ अब त्यो पैसा कहाँ गएको छ भन्ने कुरा थाहा छैन दाइले चाहिँ सहमति त हुनै पर्यो अब दाइको नाम भएको पुर्जा अब उसले साइन गरिदियो साइन गरिदिएपछि संस्थाले ढिटो राखेर दिए पैसा पैसा त्यो पैसा चाहिँ कहाँ गयो कसरी गयो त्यो अतोपत्तो केही छैन भनेपछि दाइले पनि विश्वास गर्नुभयो श्रीमतीमाथि कि म बिरामी छु मेरो उपचारको लागि पैसा निकालेर राम्रोसँग उपचार गर्छु भनेर त्यस्तो हिसाबले सहमतिमा दाइले पनि साइन चाहिँ गर्नुभएको हो हजुर हजुर त्यो हिसाबले अब मेरो उपचार हुन्छ भने त मैले साइन गरेर केही भएन भनेर भाउजूलाई साइन गरिदिएको बिरामी हुनुहुन्छ घरमै सुतिराख्नु भएको छ जसले धेरै विश्वास गरेर आफ्नो श्रीमतीलाई औषधि उपचार गर्ने भनेर पैसासम्म निकाल्नुभयो समूह संस्थाबाट त्यो पैसा पनि लगेर जानुभयो हजुर त्यो पैसा त सबै लगेर गइसक्यो हो कि भन्ने हराएको हो कि सँगै त्यो पनि हराउँदाखेरि हो कि भन्ने शङ्का मात्रै हो र गाउँ उहाँ चाहिँ गाउँकै मान्छे हुनुहुन्छ जुन चाहिँ अहिले चाहिँ नाम लिइराख्नु भएको छ उहाँलाई भनेको त होइन आरोप त हामीले लगाएको होइन होइन हो कि भन्ने कुरा शङ्का मात्रै उहाँ पनि हुनुहुन्न त्यो दिनमा हजुर त्यो दिनदेखि उहाँ पनि हराउनु भएको छ ए तपाईँहरूले भनेपछि आफ्नो भाउजू हराइसकेपछि जुन व्यक्तिसँग केही छ कि शङ्का उपशङ्का गरिराख्नु भएको थियो उहाँ व्यक्ति पनि त्यो ठाउँमा हुनुहुन्न हजुर हजुर उहाँ व्यक्ति पनि हुनुहुन्न हो कि भन्ने शङ्का मात्रै हो तपाईँलाई खास यसको स्पष्ट अलिकति भनिदिनु यसको स्पष्ट मलाई अब सँगै खेलेर हिँडेको त मैले देखेन होइन तर बजार हिँड्दाखेरि एउटै होटलमा खाजा खाएकोहरू चाहिँ मैले भेटेको हो तर त्यति गर्दाखेरि त त्यस्तो भइ नहाल्नु पर्ने हो यति पैसा झिकाएको छ उति पैसा झिकाएको छ दाइलाई त्यो पनि थाहा छैन म गएर सङ्घ संस्थामा पुर्जा कहाँ कहाँ राखेको छ कति कतिमा राखेको छ भन्ने कुरो एउटा 4 लाखमा एउटा 10 लाखमा राख 6 लाखमा राखेर दुईवटाको पुर्जाको 10 लाख रुपियाँ लिएर चाहिँ यो चाहिँ कन्फर्म हो लगेर दर्शकबिन नमस्कार मेट्रो नेपालमा स्वागत छ साथमा म पूर्णमान विश्वकर्म उपस्थित भएको छु दर्शकबिन आज हामी चाहिँ विशेष एउटा भिडियोमा उपस्थित भएका छौँ यति बेला पछिल्लो समयमा सामाजिक सञ्जालमा यी घटना कुनै नौला त होइनन् तर पनि हामीले चाहिँ अन्य विषयवस्तु समेट्नुभन्दा पनि आजको विषयवस्तु भने फरक रहेको छ र सायद एकजना पीडित बनेर आफ्नो भाउजू हराइसकेपछि त्यो चाहिँ भाउजूलाई खोज्नको लागि सुर्खेतदेखि यहाँसम्म आउनु भएको छ उहाँको कुरा सुनिसकेपछि हामी चाहिँ अलिकति यो विषयवस्तुलाई कसरी किन भयो भन्ने कुरामा जोडिएका छौँ र आफ्नो श्रीमान बिरामी भएर घरमै सुतिरहेको अवस्था छ श्रीमती भने उता आफ्नो लालपुर्जा जग्गा थरोटी सबै कुरा राखेर फरार बन्नुभएको छ हामीले स्क्रिनमा राखिएका फोटा उहाँको भाउजूको कुमार राई अनि उहाँको दाई चाहिँ जङ्गबहादुर राई हुनुहुन्छ र उहाँको दाई चाहिँ यति बेला चाहिँ यहाँसम्म आउन नसक्दा उहाँको चाहिँ बिरामीको कारणले उहाँ आउन सक्नु भएन आफ्नो ठाउँमा आफ्नो भाइलाई मेरो कुरा अर्थात् मेरो श्रीमतीलाई मेरो सानो बच्चालाई खोजिदिनको लागि जाऊ भाइ भनेर जानु भाइ भनेर चाहिँ नेपाल भन्नुसम्म पठाउनु भएको रहेछ आज हामी सोही कसरी किन उहाँले चाहिँ 10-10 लाख रुपियाँ श्रीमानलाई बिरामी अवस्थामा छोडेर कोसँग जानुभयो भन्ने कुरामा जोडिनेछौँ खास के थियो यसको रहस्य तत्पर्य हामी यही विषयमा जोडिनको लागि उहाँसँग जोडिनेछौँ आउनुहोस् पुरा भिडियो हेर्नुहोला र उहाँलाई कहीँ कतै देख्नुभयो भने तपाईँले चाहिँ सहयोग गर्नुहोला भन्न चाहन्छु र यो स्क्रिनमा राखिएको फोटा गुवामा राईको हो गुवामा राईलाई कहीँ कतैबाट देख्नुभयो भने हाम्रो स्क्रिनमा राखिएको नम्बरमा सिधै कल गर्न सक्नुहुनेछ वाट्सएप भाइबर इमो यी तिनवटा माध्यमबाट पनि गर्न सक्नुहुनेछ भन्दै आउनुहोस् उहाँको देवरसँग जोडिएर कुराकानी गर्नेछु नमस्कार स्वागत छ नमस्कार हजुर नाम मेरो नाम हर्षबहादुर राई म वीरेन्द्रनगर लेकबेसी नगरपालिका वडा नम्बर 9 आएको हुँ मेरो भाउजू हराएको फागुन 11 गतिदेखि हो र अहिले मेट्रो नेपाल भन्ने पत्रकारहरूसँग खोजी गरी पाउँ भनेर आएको अब जस्तो कि कसरी हराउनु भयो र के कारणले घरमा के थियो अहिले चाहिँ तपाईँ आउनु भएको छ भाउजू हराउनु भयो भनेर खास तपाईँको दाई कहाँ जानुभएको छ दाई मेरो दाई घरै छ बिरामी हुनुहुन्छ बिरामी के बिरामी हुनुहुन्छ उसको जन्डिस अलि सुन्निने बिमार छ तपाईँले चाहिँ भाग्नुभयो भन्नुभयो घरबाट बेपत्ता बेखबर हुनुभयो एउटा सानो बाबु पनि रहेछ छोरालाई सहित लिएर जानुभयो या एक्लै जानुभयो छोरालाई सहित लिएर गएको छ छोरा पनि गएको छ सानो छोरा काकको दुध खाने बालक उसलाई सहित लिएर गएको छ खास तपाईँ त अब देवर पर्नुभयो दाईको अवस्था पनि एउटा बिरामी हुनुहुन्छ नाजुक अवस्था छ
अहिले चाहिँ बेडमा छटपटाई राख्नु भएको छ बाउजूले त्यतिबेलै छोडेर जानुभयो खास किन कसरी जानुभयो के लिएर जानुभयो अथवा तपाईले भन्नु भएको छ यो भन्दा पहिले चाहिँ अनौपचारिक रूपमा पनि पैसा पनि लिनुभयो समथिङ पनि 18 19 लाख रुपैयाँ लगेर इनामेन गरेर अर्थात फरार हुनुभयो भन्नु भएको छ खास के थियो खास त त्यस्तो त केही पनि थिएन तर संघ संस्थाबाट ऋण बढी खेला रहेछ र अहिले दुईटा पुर्जा राखेर 10 लाख रुपैयाँ चाहिँ दुईटा पुर्जाबाट लिएर गएको छ दुईटा पुर्जा राखेर तरोटीमा हजुर 10 लाख रुपैयाँ चाहिँ लगेर जानु भएको छ हजुर ठ्याक्कै अब तपाईको दाई त हुनुहुन्छ घरमा यो पैसा कसरी निकाल्नु भयो तपाईको दाईको सहमति बिना त भएन होला खास के गर्छु कहाँ जान्छु अथवा के काम गर्छु भनेर उहाँले चाहिँ यो चाहिँ धरोटीमा राखेर आफूले चाहिँ जान्नु भएको रहेछ कुन समूह संस्था उले भाउजूले त अब तपाई बिरामी हुनुहुन्छ तपाईलाई उपचार गर्ने हो भनेर त्यसको बहाना बनाएर दाईलाई साइन गराएछ अब दाईले पैसा लिन जाने बेलामा त दाईलाई नलगेर गएछ अब त्यो पैसा कहाँ गएछ भन्ने कुरा थाहा छैन दाईले चाहिँ सहमति त हुनै पर्यो अब दाईको नाम भएको पुर्जा अब उसले साइन गरिदिएपछि संस्थाले ढिटो राखेर दिए पैसा पैसा त्यो पैसा चाहिँ कहाँ गयो कसरी गयो त्यो अत्तोपत्तो केही छैन भनेपछि दाईले पनि विश्वास गर्नुभयो श्रीमतीमाथि कि म बिरामी छु मेरो उपचारको लागि पैसा निकालेर राम्रोसँग उपचार गर्छु भनेर त्यस्तो हिसाबले सहमतिमा दाईले पनि साइन चाहिँ गर्नुभएको हो हजुर हजुर त्यो हिसाबले अब मेरो उपचार हुन्छ भने त मैले साइन गरेर केही भएन भनेर भाउजूलाई साइन गरिदिएको जस्तै सँगै साथमा सानो बच्चा पनि रहेछ कति वर्षको हुनुभयो बच्चा अहिले 3 वर्ष स्कुल 4 वर्षमा हिँड्ने होला स्कुल हिँड्ने भएको छ अलिअलि अहिले तपाईँको घरमा त्यो सानो बाबु पनि छैन छैन अहिले त्यो सानो बाबु छैन सानो बाबु छैन त्यसलाई काखमा दुध खाने बालक उसलाई लिएर गएका छन् अरू दुईवटा छोरीहरू छन् जस्तै तपाईँ आफ्नो भाउजूलाई खोज्नको लागि दाईको अवस्था देखेर सानो बाबुलाई काखमा च्यापेर लैजाँदा दाईले नसक्दा अवस्था दाईको गम्भीर भएर अहिले चाहिँ दाई चाहिँ बिरामी हुनुहुन्छ भनेर एउटा दाईको अवस्था हेरेर भाउजूलाई खोज्नको लागि तपाईँ सुर्खेतबाट यहाँसम्म आउनुभयो हजुर म सुर्खेतदेखि नेपालगञ्जसम्म भाउजू खोजी गरी पाउँ भनेर आएको योभन्दा अन्य प्रक्रियाहरू पनि थियो प्रहरी कहाँ हुलियाहरू पठाउनु भयो खोज तलासको लागि के गर्नुभयो एक महिनाभन्दा बढी भइसक्यो तर अहिलेसम्म तपाईँको भाउजू भेटिनु भएन अर्थात् सम्पर्कमा आउनु भएन पुलिसमा हुलिया त काटिसक्यो उनीहरूले राम्रोसँग खोज तलास नगर्दो रहेछ हुलिया काटिसकेको छु मैले दिएको छु रिपोर्ट त्यहाँ पनि फोटो दिएको छु अनि निवेदन दिएको छु के भन्नुभएको छ उहाँहरूले चाहिँ प्रहरीबाट के आयो सल्लाह अथवा केही कुरा गर्नुभयो होला जानुभयो होला प्रहरीले तपाईँहरूले पनि खोज्दै गर्नुहोस् हामी पनि खोज्दै गर्छौँ तपाईँहरूले भेट्यो भने हामीलाई जानकारी दिनुहोला र हामी भेट्यो भने तपाईँहरूलाई जानकारी गराउँछौँ त्यही भन्यो ठ्याक्कै तपाईँको भाउजूको नाम भनिदिनुहोस् न मेरो भाउजूको नाम गोमा राई हजुर दाईको जङ्गबहादुर राई जङ्गबहादुर राई हजुर अब जस्तै तपाईँ एउटा देवर हुनुहुन्छ घर परिवारकै एउटा त्यो परिवारकै एउटा सदस्य पनि हुनुभयो दाई चाहिँ कहिलेकाहीँ बाहिर जाने कमाउन जानुहुन्थ्यो या बिरामी भएर कति समय भयो के भएर खास दाईलाई के भएको रहेछ बाहिरबाट आउनु भएको हो या घरमै के गर्नु दाई इन्डियाको गोवा भन्ने ठाउँमा कमाउन जानुहुन्थ्यो है अब उहाँबाट पनि पैसा पठाइरहेको थिएँ र अहिले बिरामी भएको चाहिँ एक वर्ष नै भइसक्यो एक वर्ष भयो अनुमानित लगभग एक वर्ष भयो अब दाई बाहिरबाट कमाउनु हुँदो रहेछ पैसा पनि पठाउनु भयो अहिले गएर अन्तत एक साल भयो बिरामी हुनुहुन्छ घरमै सुतिराख्नु भएको छ जसले धेरै विश्वास गरेर आफ्नो श्रीमतीलाई औषधि उपचार गर्ने भनेर पैसासम्म निकाल्नुभयो समूह संस्थाबाट त्यो पैसा पनि लगेर जानुभयो हजुर त्यो पैसा त सबै लगेर गइसक्यो ठ्याक्कै तपाईँलाई के छ यसको आधारमा कसैलाई भन्नुपर्दा कहीँ कतै गएको शङ्का उपशङ्का भन्ने कुरा कहीँ कतैबाट समाजमा त धेरै कुराहरू हुन्छ नि धेरै समयबाट तपाईँसँगै हुनुहुन्छ छिमेकबाट होला अर्थात् तपाईँको दाईको मुखबाट होला कहीँ कतैबाट तपाईँको भाउजू कोहीसँग त्यस्तो खालको सम्बन्ध रहेको अथवा जाने प्लानिङ भएको के छ पैसै लगेर जानुपर्छ भन्ने कुराहरू यस्ता हुन्छ नि त धेरै रोलहरू हुन्छ अहिले यसमा यो विषयमा चाहिँ तपाईँलाई कतिको जानकार छ यो विषयमा अब पैसा लगेर त गएको हो दाई हो कि भन्ने हराएको हो कि सँगै त्यो पनि हराउँदाखेरि हो कि भन्ने शङ्का मात्रै हो र गाउँ चाहिँ उहाँ चाहिँ गाउँकै मान्छे हुनुहुन्छ जुन चाहिँ अहिले चाहिँ नाम लिइराख्नु भएको छ उहाँलाई भनेको त होइन आरोप त हामीले लगाएको होइन हो कि भन्ने कुरा शङ्का मात्र उहाँ पनि हुनुहुन्न त्यो दिनमा हजुर त्यो दिनदेखि उहाँ पनि हराउनु भएको छ ए तपाईँहरूले भनेपछि आफ्नो भाउजू हराइसकेपछि जुन व्यक्तिसँग केही छ कि शङ्का उपशङ्का गरिराख्नु भएको थियो उहाँ व्यक्ति पनि त्यो ठाउँमा हुनुहुन्न
हजुर हजुर उहाँ व्यक्ति पनि हुनुहुन्न तपाईहरुले सोध्नु भयो किन परिवारलाई अर्थात यो कारणले हाम्रो भाउजू हराउनु भयो अर्थात उहाँको श्रीमती हराउनु भयो तपाईको आफन्त मान्छे पनि हुनुहुन्न कतै कतै पहिलाहरु समाजले त्यस्तो खालको केही कुराहरु छलफली गरेको सम्म त भेट्न भएको हैन उहाँसँग नाम जोडिएता पनि उहाँसँग समाजले केही गरेको छ त्यस्तो खालको निचोड निकालेको छ उहाँसँग केही छ भनौं न त्यस्तो नराम्रो खालको व्यवहार छ भन्ने कुराहरु थाहा पाउनु भएको हो या हैन हो कि भन्ने शंका मात्रै हो तपाईलाई खास यसको स्पष्ट अलिकति भन्दिनुस् यसको स्पष्ट मलाई अब सँगै खेलेर हिनेको त मैले देखेन हैन त बजार हिँदाखेरि एउटै होटलमा खाजा खाएकोहरु चाहिँ मैले भेटेको हो त त्यति गर्दाखेरि त त्यस्तो भई नहाल्नु पर्ने हो तर अब एकै दिन हराएको हुँदाखेरि इनेहरुको धेरै पहिलादेखिको रहिछ कि भन्ने शंका मात्रै हो हाम्रो भनेपछि उहाँसँग कहिले काही देख्दा यो कारणले पहिले भाउजू पनि जानुभयो उहाँ पनि कहिले यो हो कि भन्ने चाहिँ हो तर वास्तवमा चाहिँ इनेहरुले गरेका हुन् भन्ने चाहिँ जाहिरी चाहिँ होइन भनेपछि तपाईहरुले सोध्नु भएन कि उहाँको परिवारलाई कि कहीं कतै तपाईको श्रीमान अथवा तपाईको छोरा सम्पर्कमा हुनुहुन्छ कि भनेर सोध्ने कार्यक्रम गर्नुभयो कि त्यहाँ नै नै त्यो हराको मान्छेसँग पनि कुरा उ उहाँको श्रीमतीसँग कुरा त भइरहन्छ तर उहाँले चाहिँ पत्तो छ थाहा छैन अतपत्तो कन्ट्याक्टै भएको छैन भन्ने कुरा भयो भनेपछि यसमा शंका गर्न सकिन्छ जस्तै कि उहाँको श्रीमान कमाउन जानुहुन्थ्यो अर्थात के कार्यवशले बाहिर जानुहुन्थ्यो भने परिवारको सम्पर्कमा आउनुहुन्थ्यो र अहिले चाहिँ त्यस कारणले कतै तपाईलाई चाहिँ एउटा डाउट भएको र त्यो सँग के भयो कि भन्ने कुरा चाहिँ 100% यसमा गेस गर्न सकिने अवस्था देखिन्छ किनभने पछि उहाँ पनि तपाईको भाउजू त हराउनु भयो त्यो त सिधै सौदा छ त्यसपछि उहाँ पनि हराउनुको कारण फेरि उहाँ त सम्पर्कमा रहनु पर्ने हो नि आफ्नो परिवारसँग यदि नराएको भए सायद नराम्रो काम नगरेको भए भन्ने कुरा तपाईहरुको चाहिँ त्यो एउटा शंका भएको कुरा हो हजुर हजुर हामीलाई त अब त्यति गर्दाखेरि अब सँगै हरा उहाँको श्रीमान फेरि कहिले पनि बाहिर गएको मान्छे चाहिँ होइन एक चोटी पनि इन्डिया भनेको ओछिरेकै छैन उले घरमा सुंगुर कुखुरा बाख्रा त्यो खेलो गर्ने व्यवहार गर्ने त्यसरी बस्ने मान्छे हो तर उहाँ 81 हराउँदाखेरि हाम्रो भाउजू पनि हराउनु उहाँ पनि हराउनु गर्दाखेरि शंका मात्र लाग्यो रहस्यमय बन्यो यो केसमा कहिले हो कि भन्ने पनि गयो हजुर जस्तै कि एउटा दाइ बिरामी हुनुहुन्छ उपचारको लागि भनेर संस्थाबाट पैसा सम्म झिक्नु भयो त्यो पैसा नै लगेर खास कसरी र कति समयपछि त्यो निकालेको पैसा लगेर जान्छु भन्ने के चाहिँ बहाना चाहिँ बनाउनु भयो भन्ने कुरा तपाईलाई दाइले त स्पष्ट भन्नु भएको होला पठाउनु भएको छ दाइको आउने अवस्था भएन यहाँ नेर तपाई आउनु भएको छ स्वयं आफै आउनु भएको छ सायद हामीले समय मिलेसम्म दाइको अवस्था पनि हेर्ने छौ बुझ्ने छौ हैन दाइसँग पनि कुरा गर्ने मौका पाउने छौ भन्ने आशा गरौ यो विषयमा चाहिँ दाइले त के भनेर पठाउनु भएको होला नि तपाईले दाइले त अब खासै आफु बजार गएर त्यो यो संस्थाबाट पैसा उसको नाममा सम्म भनेको केही पनि छैन सब सम्म भनेको भाउजूको नाममा सम्म पुर्जा दाइको नाममा उ गएर साइन मात्र गरेछ र पैसा लिने दिन उलाई लगेछ साइन गर्ने दिन चाहिँ लगेछ लगेर गएछ अरु चाहिँ यति पैसा झिकेछ उति पैसा झिकेछ दाइलाई त्यो पनि थाहा छैन म गएर संघ संस्थामा पुर्जा कहाँ राखेछ कति कतिमा राखेछ भन्ने कुरो एउटा 4 लाखमा एउटा 10 लाखमा राख 6 लाखमा राखेर दुईटाको पुर्जाको 10 लाख रुपैयाँ लिएर चाहिँ यो चाहिँ कन्फर्म हो लगेर हजुर त्यो पैसा लग्नु भयो त्यो दिन घरमा आउनु भयो कि नै त्यो कुरा सोध्नु नै नै आएन भनेपछि जुन दिन पैसा लिने दिन थियो त्यो पैसा लिएर उतैबाट फरार भएको त्यो चाहिँ दाइले साइन गरेको कति दिन पछाडि चाहिँ जानु भयो ठ्याक्कै यो दिन त भन्न सकेन कुन दिन लगेर गाथो दाइलाई साइन गर्न मलाई चाहिँ त्यो थाहा भएन तर जानको दिन त थाहा भयो नि यो दिनमा गयो जानको दिन त फागुन 11 गते भाउजू हराएको त्यसै दिन पैसा निकाल्नु भो हजुर त्यही दिन हो 6 लाख निकालेको चाहिँ त्यही दिन हो कन्फर्म हो कन्फर्म हो त्यहाँ चाहिँ बुझ्नु भयो हजुर प्रमाणित छ प्रमाणित छ 10 लाख रुपैयाँ लगेर कहाँ जानु भयो त्यो 10 लाख रुपैयाँ लगेर कहाँ गयो भन्ने कुरा पत्तै छैन कन्ट्याक्टमै छैन हजुर चाहिँ यसो त गाउँ समाजबाट अथवा गाउँबाट गाउँघरतिरबाट बाहिर कहिले कहीं जानुहुन्थ्यो कि नै कुनै ठाउँ जानु भएको थियो बजारमा आफ्नो दिदीको कोठा छन् अनि त्यहाँ दिदीकोमा जान्छु नाली खन्ने काम आछ अरे 2-4 रुपैयाँ कमाउनु पर्यो दाइले सकेन भन्ने कुरो चाहिँ मैले सुनेको है तर फेरि पछि दिदी गएर हुई कराउँदाखेरि नाइ नाइ यो मसँग आएकै छैन भनेर कराउँदा दाइले चाहिँ
छल्कपट गरेर श्रीमानको आँखामा पट्टी बाँधेर म चाहिँ नाली खन्ने काम जान्छु कमाउन जान्छु श्रीमानले सक्नुहुन्न भनेर यसरी जानुभयो भन्ने कुरा आयो र तपाईले चाहिँ दाइको माइतीमा गएर ससुरालीहरूबाट अर्थात् त्यो बुवा आमाबाट कतै दाइ भाइबाट यो कुरा बुझ्नुभयो कि नै बुझे ससुराली गएर आफ्नो दाइ भाउजूको दाइ मालदाइ यो ठुलो दाइ त विदेशमा छन् मालदाइ इन्डिया विदेशबाट भर्खर आएको उहाँसँग पनि कति 20-30 हजार रुपियाँ लगाएको छ भन्ने कुरो बुझ्यो उहाँ गएर पनि बुझेका हो तर उहाँहरूलाई पनि थाहा छैन उहाँहरूले के भन्नुहुन्छ मेरो छोरी कहाँ गयो भन्ने कुरा उहाँलाई चाहिँ के छ 33 वर्ष 33 वर्षको भयो अब यो छोरालाई च्यापेर जानुभयो खोज्नुपर्ने अधिकार त तपाईँले पाउनुभयो किन भन्दाखेरि एउटा छोरा छ नाबालक बच्चालाई लगेर कहाँ जानुभयो किन जानुभयो भन्ने कुरा पनि बुझ्नलाई धेरै तपाईँहरूको मनमा पनि त्यस्ता खालका दुःखासाहरू छन् होइन अब किन भन्दाखेरि दाइको अवस्था यस्तो छ सम्हाल्नु पर्ने टाइममा एउटा श्रीमान श्रीमती भइसकेपछि श्रीमानको त्यो अवस्था देख्दा एउटा छोडेर नजाने अवस्था हो नि अहिले त छोड्नुभयो चटक्कै जानुभयो पैसा पनि लिनुभयो उपचार त्यो पैसा सायद भइदिएको भए अहिले चाहिँ दाइको उपचार पनि राम्रोसँग हुन्थ्यो होला बिचमा चाहिँ रोकेर जानुभयो अब पहिला त खासै थाहा भएन पहिला चाहिँ अहिले गएर आइरह होला नि त यो एउटा ट्विस्ट बनिसकेपछि भागिसकेपछि यिनीहरूको व्यवहार यस्तो थियो यो यस्तो थियो हामीले भनेनौँ भन्ने कुरा कतिपय त भनेका छन् यो दुइटालाई हामीले देखेकै हो हामीसँगै जतिखेर पनि यो दुइटालाई देख्थ्यौँ हामीले भन्ने बोलिरहेछन् अब पहिलाको घटना चाहिँ के रहेछ भने अब 15-16 वर्ष नै भयो होला 15-16 वर्ष हजुर त्यसपछि एउटा छोरा जन्मिएको थियो दाइबाट हजुर त्यो छोरा चाहिँ च्यापेर हिँड्नुभयो हजुर अहिले के लाग्छ तपाईँलाई अब हिजोको दिनमा पनि मान सम्मान भन्दा त हाम्रो दाइले त अब पोहोर हो हाम्रो आमाको नाममा थियो जग्गा अनि भाउजू यस्तो हुनको लागि रहेछ होइन अब पुर्जा मलाई चाहियो कि चाहियो भन्न थाल्यो नै किन चाहियो तिमीहरूलाई किन हतार छ अहिले पुर्जा नामसारी गर्न किन हतार छ अंशभण्ड गर्न अहिले आमाको नाममा छ त आमा पनि हुनुहुन्छ किन टेन्सन लिने पछि आमा शेषपछि त हामीले नै हो पाउने भन्ने कुरा मैले राखेँ तर मानेनन् भाउजूले मानेनन् त्यसपछि पोहोर 2078 सालमा हामीले अंशभण्ड गऱ्यौँ अंशभण्ड गरेको साल एउटा किता राखेको छ अहिले जहाँ भाग्ने बेला हो एउटा किता राखेर गएको छ त्यति दुईवटा मात्रै हो किताको दुईवटा मात्रै हजुर अब कुरा गऱ्यौँ अलिकति दाइ पनि आउनु भएन र तपाईँले भाउजूको बारेमा नराम्रो कुरा पनि गर्नुभएको होइन हाम्रो बच्चा छ बच्चा लगायत हाम्रो चाहिँ सम्पत्ति भए पनि जो भए पनि पैसा लगेर हिनामिना अर्थात् लगेर टाप पस्नुभयो भनेपछि खोज्ने अधिकार त तपाईँले पाउनुभयो ठिक छ हामीले पनि हाम्रो दर्शक सामु चाहिँ यो भिडियोलाई चाहिँ पुर्याइदिनेछौँ जहाँ तपाईँको भाउजूले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ के सन्देश दिन चाहनुहुन्छ अब यदि तपाईँको भाउजूले कुनै ठाउँबाट अर्थात् तपाईँको भाउजूसम्म कसैले पुर्याइदिनुहुने महानुभाव दर्शकहरूलाई अर्थात् तपाईँको भाउजूले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ अन्तिममा सन्देश त अब एउटा किता चाहिँ फेरि यस्तो गरेर गएको छन् क्या साझे बनाएछन् दाइ र भाउजूको नाममा साझे बनाएछन् अब त्यो कसरी मिलाउन सकिन्छ अब कुनै उसमा अब भाउजू नभइकन त्यो किता नबेच्न मिल्यो न के गर्न मिल्यो लिलामै हुन दिनुपर्छ या त भाउजू आएपछि भाउजू आएर दुईजना मिलेर त्यो पास गरेर संस्थालाई पैसा बुझाउन सकिन्छ अब भाउजूलाई के अब कुन आधारले ऊ गर्ने हो मलाई पनि खास फिक्स चाहिँ थाहा भएन सर त्यो दाइले स्वीकार्नुपर्छ नत्र त फेरि उसले साइनै गरिदिन्न होइन हजुर तपाईँ पैसा आउने कुरा रहेन अर्को कुरा जे जस्तो भए पनि सम्पर्कमा त आउनु पऱ्यो भन्ने कुरा रह्यो पैसा कहाँ गयो घरबार बिछोड बनाएर कोसँग गयो भन्ने कुरा यो त तपाईँले खोज्न पाउने अधिकार छ होइन अर्को कुरा रह्यो जग्गाको कुरा जुन चाहिँ तर अनावश्यक यत्रो पैसा उठाएर कसलाई खुवाउनु भयो कोसँग जानुभयो भन्ने कुरा त यहाँनिर अलिकति यो कुरा चाहिँ गम्भीर छ हजुर अब त्यो पैसा त कहाँ गयो बियर मासु खायो के गर्यो कता उडायो त्यो के पहिल्यैदेखिको ऊ रहेछ खेलोमेसो त्यही गरिरहेको रहेछ पहिल्यैदेखि अब सङ्घ संस्थाले अत्याएपछि भागेको रहेछ भनेपछि यसभन्दा पहिला पनि यो पैसा आधावधि खाइसक्नु भएको रहेछ हजुर त्यसपछि लास्टमा अन्तिममा 6 लाखमा जुन लाल पूर्जा राखेर जानुभयो पाक बसेर हजुर हजुर त्यो 6 लाख त लगे जानै दिन लगेको त्योभन्दा पहिला अन्य 4 लाख रुपियाँ त भित्रभित्रै खाइसक्नुभयो हजुर भित्रभित्रै खाइसकेको रहेछ तपाईँहरूलाई पनि थाहा भएन हामीलाई पनि थाहा भएन दाइलाई थाहा थियो दाइलाई पनि थाहा छैन बिरामी हुँदै साइन गरिदियो सक्यो अब के छ दाइको अवस्था अहिले अन्तिम दाइको अवस्था के छ उपचार पाए दाइको अवस्था त अहिले त ठिकै छ ठिकै छ अहिले ठिक छ हजुर अहिले शून्य छ शून्य चाहिँ
Tapi bolno gua nasok tuh. Aja. Alih kerja gua nasok itu. Tapi itu jagaan, tapi itu daya ide gua biasa. Idrar, mungkin untuk orang alih asok tuh bayar. Punya anu soklo bantu, tapi daya kulagi costo bantu banyak sama. Ini udah bauju pas naga lagi. Amru sih, bayi ko lalpur daro daruti rakhir bauju. Saya punya salah gara tap costo gua banyak sakit. Pas itu punya orang dukhara. Daya ku thama, tapi amru gua daya nasok bayar. Abah daya ku lagi kayak pura thiu ki, bintara itu pura amit. Daya sana ini sakit mana berani bensom. Alih tapi itu pura rakhir nubu. Terus lagi dehir dana baca. दर्शक महान बाबा हामीले चाहिँ स्क्रिनमा राखिएका यी फोटोहरु कहीं कतै देख्नु भयो भने तपाईले चाहिँ हामीलाई चाहिँ Viber WhatsApp इमोमा पनि गर्न सक्नुहुन्छ र सिधै चाहिँ हामीलाई चाहिँ कल गरेर सम्पर्क गर्न सक्नुहुन्छ।